हेलो स्टुडेन्ट्स आजको क्लासमा हामी पढ्छौँ क्वेसन नम्बर नाइनमा अलिकति डिफ्रेन्ट क्वेसन छ यसमा पनि हाम्रो थोरै अलिकति कम्पोनेन्ट्सहरूलाई डिफ्रेन्ट गरेका छौँ तर प्रोसेस चाहिँ हाम्रो के छ भने सिमिलर नै छ हामीले कोइसनलाई जसरी ट्याकल गरेका छौँ अगाडिको क्वेसनमा त्यसरी नै यसमा पनि हामीले त्यसरी नै अगाडि बढ्छौँ ओके विदाउट okay? वेस्टिङ टाइम हामी सिधै टपिकतिर जान्छौँ टपिकमा हाम्रो के छ भने कम्पाउन्ड एबाट कम्पाउन्ड बी फर्मेसन भइरहेछ र यसमा हाम्रो देश कपर क्लोराइड एन्ड एचसिएल दिएछ त्यसपछि हाम्रो के छ भने सिएस थ्री बिआर छ द्याट इज ड्राइथहरूसँग हामीले राखेका छौँ र सेरियम अक्साइडसँग हामीले यसलाई एक्सिडेसन गरिरहेछौँ र कम्पाउन्ड डीको फर्मेसन भइरहेछ यसमा अब यसलाई हामीले सल्भ गर्नको लागि हाम्रो यसमा रिएक्सन प्रोसेसलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ र यसमा हामीलाई क्ल्यु के दिएको छ भने द कम्पाउन्ड डी द कम्पाउन्ड डी अन्डर गो क्लेमेन्सन रिडक्सन द्याट मिन्स कम्पाउन्ड डी चाहिँ के हो भने एउटा क्लेमेन्सन रिडक्सन भन्नुहुन्छ नाउ कम्पाउन्ड डी अन्डर गो क्लेमेन्सन रिडक्सन सो

हेर्दाखेरि हाम्रो के छ भने कुनै पनि एउटा कम्पाउन्ड छ हाम्रो के भयो भने यसमा टाउलिन दियो द्याट मिन्स टाउलिन यो हो हाम्रो कम्पाउन्ड सिएच थ्री दिस इज टाउलिन टाउलिनलाई हामीले के गर्छौँ भने त्यसपछि अब यो कसरी आउँछ क्लाइमेन्ट्स एन्ड डिडक्सन्सको रिजन्सहरूलाई तपाईँहरूलाई थाहा छ हामीले के गर्छौँ भने जिङ्कसँग हामीले एचजी राख्छौँ र डाइल्युट एचसिएलमा राख्छौँ जिङ्कसँग हामीले के राख्छौँ भने जिङ्कसँग हामीले एचजी राख्छौँ डाइल्युट एचसिएलमा राख्छौँ र हाइड्रोजन पनि हामीले यसमा राख्छौँ प्लस एच पनि राख्छौँ हामीले र यो प्लस एच पनि राख्दाखेरि हाम्रो के हुन्छ भने केमा राख्छौँ त अल्दी हाइटमा राख्छौँ हामीले यसलाई भनेपछि सिएचओ द्याट इज ए बेन्जाल दि हाइट दिस इज बेन्जाल दि हाइट बेन्जाल डी राखेर हामीले के गर्छौँ भने टलिन टलिनमा हामीले यसलाई टौलिनमा कन्भर्ट गर्छौँ टौलिनमा कन्भर्ट गरिसकेपछि यो कम्पाउन्ड हाम्रो के फर्मेसन भयो भने कम्पाउन्ड दिस इज यसलाई हामीले के भन्न सक्छौँ भने कम्पाउन्ड डी भन्न सक्छौँ हामीले यसलाई है कम्पाउन्ड यसलाई हामीले के भन्न सक्छौँ भने कम्पाउन्ड डी अन्डर गो क्लिमेन्सन रिडक्सन टु फर्म टाउलिन भनेपछि यसबाट हाम्रो डी डीबाट टाउलिन फर्मेसन छ हामीले यसरी देखाउँछौँ अब त्यसपछि हामी जान्छौँ सीमा भनेपछि हाम्रो सी के हुनसक्छ भने सीलाई हामीले फेरि एक्सिडेसन गरिरहेछौँ यसमा हामीले रिडक्सन गऱ्यौँ नाउ नाउ त्यसपछि हाम्रो सिक्वेन्स अफ रियाक्सन सुरु हुन्छ सीबाट हामीले के गर्छौँ डी फर्मेसन गर्छौँ सीमा हाम्रो के थियो भने सीमा हामीलाई थाहा छैन तर हामीलाई डी थाहा छ डी थाहा छ भने हामीले के गर्छौँ भने सिए छ एसिटाल डिहाइट प्रोडक्सन गर्नको लागि हामीले फेरि पनि टलिङलाई नै अक्सिडेसन गर्ने हो र हामीले के गर्छौँ भने सिइओओ टू र एच प्लसलाई राखेर हिट गर्छौँ र यसमा हाम्रो के फर्मेसन हुन्छ भने यसमा हाम्रो फर्मेसन हुने भनेको कम्पाउन्ड के हो भने टाउलिनै फर्मेसन हुन्छ टाउलिनबाट हाम्रो डी फर्मेसन हुन्छ भनेपछि सीलाई हामीले के भन्न सक्छौँ भने टाउलिन भन्न सक्छौँ एन्ड डीलाई हामीले के भन्न सक्छौँ बेन्जाल डिहाइट भन्न सक्छौँ न अगेन त्यसपछि हामीले केबाट हेर्न सक्छौँ भने बीबाट सी हामीले हेर्न सक्छौँ बीबाट सी हेर्दाखेरि हाम्रो के कम्पाउन्ड फर्मेसन हुन्छ भने त्यसमा बी हाम्रो के हुनसक्छ भने क्लोरोबेन्जिन हुनसक्छ या त हाम्रो कुनै एउटा क्लोराइडको कम्पाउन्ड हुनसक्छ है

हिट गर्छौँ हिट गरिसकेपछि त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने यसमा यसमा हाम्रो आउँछ टौलिनको फर्मेसन हुन्छ यसलाई हामीले बी भन्न सक्छौँ यसलाई हामीले के भन्न सक्छौँ सी भन्न सक्छौँ राइट अब त्यसपछि हाम्रो के छ भने अर्को पार्टमा अर्को पार्टमा हामीले के गर्न सक्छौँ भने सीबाट अब एबाट हामीले के फर्मेसन गराउनु पऱ्यो भने बी फर्मेसन गराउनु पऱ्यो कपर क्लोराइडमा एलसिएलमा राखेर भने ए चाहिँ हाम्रो कम्पाउन्ड के हुनसक्छ त्यो कुरा पनि ख्याल गर्नुहोस् हाम्रो ए चाहिँ के हुनसक्छ भने वेन्जिन डाइजोनियम क्लोराइड हुनसक्छ एन डबल बोन्ड एनसिएल यसलाई हामीले कपर क्लोराइडमा राखेर एचसिएलमा राख्यो भने यो कुन कम्पाउन्ड फर्मेसन हुन्छ दिस इज दिस कम्पाउन्ड यो प्रोसेसलाई हामीले के भन्छौँ यसबाट हाम्रो बी बिफर्मेसन हुन्छ त्यसमा हामीले के फर्मेसन गर्छौँ भने हाम्रो क्लोरिन कम्पाउन्ड आउँछ त्यसलाई हामीले के भन्छौँ भने यो कम्पाउन्ड जुन छ यो क यो प्रोसेसलाई हामीले के भन्छौँ भने स्यान्डमियर रियाक्सन्स भन्छौँ र यो कम्पाउन्ड जुन हाम्रो फर्मेसन भइरहेको छ यसलाई हामीले के भन्छौँ बेन्जिन डाइजोनियम क्लोराइड भन्छौँ राइट अब यसको ओभरअल रियाक्सन्स हामीले अहिले लेख्छौँ र यो यहाँसम्म बुझिसक्नुभयो होला र यसको ओभरअल रियाक्सन्स हामी लेख्छौँ यो पछि हेर्नुहोस् त ओभरअल रियाक्सन के हुनसक्छ मैले यसलाई मेट्छु ओभरअल रियाक्सन्समा हेर्नुहोस् है यदि केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ ओके ल अब यसलाई मैले के गरेँ भने ओभरअल रियाक्सन्सको लागि ओभरअल रियाक्सन ओभरअल रियाक्सन्सको लागि मैले के गरेँ भने ओभरअल रियाक्सन्समा हामीले के फर्मेसन गर्यो भने कम्पाउन्ड ए के हुनसक्छ बेन्जिन डाइजोनियम क्लोराइड द्याट मिन्स एन डबल बोन्ड एनसिएल कपर क्लोराइड में राख्यौसीएल में राख्य फर्मेसन हो फर्मेसन भाई हमें सीएसरी बी आर राख्य हमें ड्राईथर में इसलिए राखे हिट कर इसमें के फर्मेसन भो इस हम, बायो, बायो, हम, हम, बायो हम आयो टॉलिन फर्मेसन भारत राम फिर सेरियम अक्साइड र एच प्लस में राखे हम हिट गयो इसमें हम फर्मेसन भाव आयो पेन्जाल दी हाइट फर्मेसन भो रहा हम भक्त दिश इज कंपाउंड ए बी सी एंड दिस इज डी इज इक्वल्स टू ए इज इक्वल्स टू के एने हम कंपाउंड इस एंडबल बोन्ड दिस इज बेन्जीन डाइएजोनियम Benzene diazonium chloride, and compound B is compound B is what is the compound B? Compound B, hamur ke this is chlorine. Now this is chloro chlorobenzene, chlorobenzene, and compound C, hamur ki Now compound C is CS so three. This is toluene, and compound D is equals to this is. बेन्जाल राइट ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने कोइसन नम्बर क्वेसन नम्बर नाइनलाई सल्भ गर्न सक्छौँ र ओभरअल रियाक्सन्स र कम्पाउन्ड के के हुन्छ त्यो कुरालाई हामीले राम्रोसँग डिस्कसन गरिसकेका छौँ अब त्यसपछि हामी जान्छौँ अर्को क्वेसनमा क्वेसन नम्बर टेन त्योभन्दा पहिला यसलाई राम्रोसँग बुझ्नुहोस् र हामी क्वेसन नम्बर टेनमा जान्छौँ है